नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। वन क्षेत्रको संरक्षणका नाममा सरकारले ठूलो रकम लगानी गरिरहेको छ अनि वनको सुरक्षाकै लागि छुट्टै संयन्त्र बनाएर परिचालन पनि गरेको छ। तर पनि वन फडानी भने घट्नुको साटो दिन 2 गुणा रात 4 गुणाका दरले बढिरहेको छ। यो या त्यो विभिन्न बहानामा हरियो वन उजाड बन्दैछ। सीमित व्यक्तिले आफ्नो स्वार्थ अनुकूल वनलाई प्रयोग गरिरहेका छन् अनि उनीहरूलाई संरक्षणका नाममा राज्यबाट खटिएका कर्मचारीले नै साथ दिइरहेका छन्। आज हामीले उठाउन खोजेको प्रसङ्ग झापाको हो। झापाको बर्ने चिया कमान क्षेत्रमा सीमित व्यक्तिको स्वार्थका कारण सयौं हरिया रुख छिनभरमै सोत्तर भएका छन्। के छ त वास्तविकता? हेरौं यो रिपोर्ट। सुकेका दाउरा भन्दै भट्टाभट वन फडानी, वन कर्मचारी र काठ माफिया साँठगाँठ, सयौं थान हरिया रुख छिनभरमै सोत्तर। झापाको बर्ने चिया कमान क्षेत्र, जहाँ सीमित व्यक्तिको स्वार्थका कारण सयौं हरिया रुख छिनभरमै सोत्तर भएका छन्। हो, नेपाल चिया विकास निगम अन्तर्गत सरकारले स्थानीय सुभाष सङ्घाईलाई सुकेका रुख काट्नको लागि ठेक्कामा दिएको थियो। तर उनले बर्ने चिया कमानमा लगाइएका विभिन्न जातका हरिया रुख अवैध तरिकाले फडानी गरी सुकेको दाउरा भन्दै बिक्री गरेको रहस्य खुलेको छ। चिया विकास निगम, स्थानीय काठ व्यापारी शिवलाल कोइराला र डिभिजन वन कार्यालय झापाको मिलिमतोमा लाखौं मूल्य बराबरको हरिया रुख दाउरा भन्दै बिक्री गरेको भुक्तभोगीहरू बताउँछन्। नेपाल चिया विकास निगमले बगान क्षेत्रमा लगाइएका सुकेका विभिन्न जातका रुख दाउराको रूपमा बिक्री गर्ने निर्णयका आधारमा काठ व्यापारी शिवलाल कोइरालाले निगमसँग सम्झौता गरेका थिए। तर सम्झौतामा स्पष्ट सुकेका दाउरा मात्रै लेखिएको भए पनि निगमका कर्मचारी, ठेकेदार कोइराला र डिभिजन वन कार्यालयको सेटिङमा यसरी सयौं हरिया रुख काटिएका छन्। सम्झौतामा ठूला मोटाई भएका सुकेका दाउरा प्रति केजी 6 रुपैयाँ र साना मोटाई भएका दाउराको 3 रुपैयाँ प्रति केजीमा ठेक्का दिइएको भए पनि हरियो रुख काटिएको छ। ठेकेदार कोइरालाले बर्ने बगान क्षेत्रभित्र काटेका हरिया रुख झापा बिर्ता मोडका व्यापारी निर्मल खतिवडालाई बिक्री गरेका छन्। सूर्योदय काष्ठ उद्योग सञ्चालन गर्दै आएका खतिवडाले आफूले ठेकेदार शिवलाल कोइरालासँग बर्ने चिया बगानको 1300 किबी काठ खरिद गरेको स्वीकारे। मैले शिवलाल कोइराला मार्फत लिनुभयो। कति परिमाणको? यो 1300 समथिङ 9 किबी कति पुर्जी हेर्नुपर्छ। हामी त व्यवसायी किनेरै ल्याएको हो होइन। नेपाल सरकारकै सँग सबै डकुमेन्ट पुर्याएर हामीलाई त त्यहाँको ठेकदारहरूले दिए हो होइन। हामी त समेलवाला कानुन सम्मतले झारेका छ। यसरी सुकेको दाउरा किन्ने कागजात बनाएर बगान क्षेत्रभित्रको हरियो रुख काट्ने योजना ठेकेदार कोइरालाले मात्रै बनाउन नसक्ने भएकाले निगम र वनका कर्मचारीको समेत मिलेमतोमा सरकारी सम्पत्तिको दुरुपयोग भएको पुष्टि भएको छ। डिभिजन वन कार्यालय झापाले भने आर्थिक चलखेलका आधारमा सरकारले नै भाडामा दिइएको कमान क्षेत्रभित्रका रुख काट्न निजी वन कटान आदेश भन्दै दाउरा काट्ने इजाजत दिएको पाइएको छ। अझ अचम्म त के छ भने कुनै पनि निजी वनको रुख कटान गर्ने आदेशका लागि सम्बन्धित जग्गा धनी पूर्जाको प्रतिलिपि र मालपोत तिरेको रसिद चाहिने भए पनि हालसम्म सङ्घाईले कुनै पनि बगानको जग्गाको मालपोत तिरेका छैनन्। तर वन डिभिजन कार्यालयले मालपोत तिरेको रसिद बिनै रुख कटानको अनुमति दिएको पाइएको छ। वनले दिएको इजाजतमा स्पष्ट रूपमा सुकेका लकडी र परिणाम लेखिएको भए पनि ठेकेदार कोइरालाले निगम र वनका कर्मचारीको मिलेमतोमा हरिया रुख काटेका छन्। त्यस्तै वनले दिएको कटान आदेशमा सुकेको 134 टुना भनी स्पष्ट लेखिएको छ। तर यहाँ 150 भन्दा बढी हरिया रुख काटिएको देखिन्छ। बगान क्षेत्रभित्रका लोपन्मुख सतीसाल, सिसौं लगायतका हरिया रुख छानी काटिएको वनका चौकीदार स्वीकार्छन्। लगभग 100-150 काट्यो होला, म्याक्सिमम 150 जति काट्यो।
अहिले लगिसके सबै? फेरि एउटा कुरो के छ भने यहाँ समस्या के रह्यो भने वास्तवमा बगानको रुख भनेको सिरिसहरू लिसिटाहरू जात जातका छन्। अब यो सबै अब कटाउनु पर्ने हुँदो रहेछ बगानले, तर ठेक्कादारहरूले चाहिँ यहाँ आएर के गर्छ भने जातका एकदम यो खाँकार खौर अनि सतीसाल यो सिसौ अब यो बाहेक चाहिँ अरू चाहिँ घाटा लाग्छ फाइदा हुँदैन भनेर चाहिँ उनीहरू त्यो अरू रूप त नहेर्दो। सुकेका दाउरा मात्रै काटेर बिक्री गर्ने निर्णय र आदेश हुँदाहुँदै ठेकेदारले यतिका हरियो रुख फडानी गर्नुले निगमका कर्मचारी, वन कार्यालय र ठेकेदार बीच लाखौं रकमको चलखेल भएको स्पष्ट देखिन्छ। यस अघि पनि निगमले पटक पटक सुकेका दाउरा बिक्री गर्ने न्यूमा बढ्ने र चिलिमकोट कमानमा हरियो रुख काटेर दाउरा भन्दै बिक्री गर्दै आएको थियो। निगम र वन कर्मचारीको मिलेमतोमा यसरी भइरहेको अवैध धन्दाबारे थाहा भए पनि नियमनकारी निकायको भने ध्यान पुग्न सकेको छैन। अहिले पनि चिया विकास निगम अन्तर्गत 7वटा बगानको 65% हिस्सा सरकारले तिनै सुभाष साङ्घाईलाई 50 वर्षका लागि ठेक्कामा दिएको छ। खोज खबरका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट। हो, नेपाल चिया विकास निगम अन्तर्गत सरकारले स्थानीय सुभाष साङ्घाईलाई सुकेका रुख काट्नका लागि ठेक्कामा दिएको थियो, तर उनले बद्ने चिया कमानमा लगाइएका विभिन्न जातका हरिया रुख अवैध नै तरिकाले फडानी गरी सुकेको दाउरा भन्दै बिक्री गरेको रहस्य खुलेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जोन्सन बेबी पाउडरमा भेटिएको डरलाग्दो तथ्य सम्बन्धी थप वास्तविकता चिरफार गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। शिशुको सौन्दर्य एवं त्वचाको हेरचाह गर्ने विश्वसनीय पाउडर कुन हो भनी साना नानीको आमाहरूलाई सोध्नुभयो भने एउटै जवाफ आउँछ, जोन्सन बेबी पाउडर। चर्चित अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनद्वारा उत्पादित यो पाउडरलाई 1 शताब्दी भन्दा लामो समयदेखि विश्वास गरिँदै आइएको छ। तर यो पाउडरमा मानव शरीरका लागि हानिकारक तत्त्व भेटिएको छ, जुन तत्त्वले क्यान्सर समेत लाग्न सक्छ। जोन्सन बेबी पाउडरमा कुन तत्त्व भेटियो अनि यसले कसरी मानव शरीरमा रोग निम्त्याउँछ? आखिर के छ त जोन्सन बेबी पाउडरको वास्तविकता? हेरौँ यो रिपोर्ट। जोन्सन बेबी पाउडरको प्रयोग गर्नु खतरनाक। पाउडरमा क्यान्सर लाग्ने तत्त्व रहेको खुलासा। कम्पनी विरुद्ध हजारौं मुद्दा, व्यापारमा गिरावट। दृश्यमा देखिएको यो सेतो प्लास्टिकको बोतल भित्रको पाउडरमा कुनै रोगको कारक तत्त्व छ भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर वास्तविकता त्यस्तै छ। चर्चित अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनद्वारा उत्पादित ट्याल्कम पाउडरमा मानव स्वास्थ्यका लागि हानिकारक मानिएको एस्बेस्टस नामक तत्त्व फेला परेको छ। यो हामीले लगाएको आरोप भने होइन। विश्वभरका हजारौं व्यक्तिले जोन्सन बेबी पाउडरमा शंका गरी मुद्दा हालेका छन्। व्यावसायिक रूपले समेत 1 शताब्दीदेखि सफल यस अमेरिकी उत्पादनमा खराबी छ भन्दा हत्तपत्त पत्याउनै कठिन हुन्छ, तर यथार्थ पाउडरमा रोग लाग्ने तत्त्व भेटिएको छ। शिशुको सौन्दर्य एवं त्वचाको हेरचाह गर्ने भनी शुद्धताको प्रचार गरिएको पाउडर डब्बाको अग्रभागमा लेखिएको छ क्लिनिकल्ली प्रुभ्ड, अर्थात् यो प्रयोगका लागि चिकित्सकीय प्रमाणित भएको शुद्ध र सुरक्षित पाउडर हो। यस्ता शब्दलाई विभिन्न माध्यमबाट प्रचार गरी जोन्सन कम्पनीले दशकौंदेखि ग्राहकका रूपमा अधिकांश आमाहरूको भरोसा जितेको थियो। हुन त एक सामान्य मानिसले 1 शताब्दी भन्दा लामो इतिहास बोकेको स्थापित कम्पनीको उत्पादनलाई शंका गर्ने ठाउँ हुँदैन, तर यस पाउडरमा मानव स्वास्थ्यका लागि हानिकारक मानिएको एस्बेस्टोस नामक तत्त्व फेला परेको हो, जो क्यान्सर रोगको कारक मानिन्छ। यदि पाउडरमा क्यान्सर कजिङ तत्त्व छ
जस्तै भने एस्बेस्टोसिस त्यो पाउडरमा मिसिएको छ भने त्यो एस्बेस्टोस पाउडरमा एब्जर्ब हुन्छ। त्यो एस्बेस्टोस चाहिँ एब्जर्ब भएर शरीरभित्र जान्छ। शरीरभित्र गएपछि शरीरमा भएका सेलहरूलाई चाहिँ त्यसको ग्रोथलाई त्यसले ह्याम्पर गर्छ। अझ माइन्युटली भने त्यहाँभित्र भएको जिन्सलाई चाहिँ डिफेक्ट गर्छ। त्यो जिनको म्युटेसन भएर क्यान्सर हुन्छ र त्यो एस्बेस्टोसिस भएको पाउडर लगाउने केही व्यक्तिहरूलाई चाहिँ ओभेरियन क्यान्सरहरू देखिएको रेकर्डेड भएको छ। टैल्क, जसलाई टैल्कम पाउडर पनि भनिन्छ, यो एक स्थिर खनिज भएकाले रासायनिक रूपमा निष्क्रिय र गन्धरहित हुन्छ। टैल्क र एस्बेस्टोस अक्सर एकसाथ हुँदा क्यान्सरको कारक बन्न सक्छ। विश्व स्वास्थ्य संगठन र अन्य प्राधिकरण एस्बेस्टोसको सम्पर्कलाई सुरक्षित मान्दैनन्। यस अर्थमा एस्बेस्टोस मिश्रित पाउडर हानिकारक हुने चिकित्सकहरू बताउँछन्। एस्बेस्टोस पृथ्वीबाट खनन गरिने एउटा प्राकृतिक खनिज हो। क्यान्सरको कारक बन्ने यो तत्त्व मानव शरीरमा रेसादार रूपमा प्रवेश गर्ने र शरीरलाई क्यान्सर सहित अन्य रोग लगाउन सक्ने चिकित्सकहरूको भनाइ छ। एस्बेस्टोसिस भनेको चाहिँ नेचुरली पाइने मिनरल केमिकल कम्पाउन्ड हो। यो चाहिँ मानव शरीरको लागि हानिकारक हुन्छ। यदि यो शरीरभित्र गयो भने यसले विभिन्न समस्याहरू गर्न सक्छ। जस्तो फोक्सोको एस्बेस्टोसिस भन्ने समस्या आउन सक्छ र यसले फोक्सोको क्यान्सर, फोक्सोलाई घेरेको एउटा झिल्ली हुन्छ, त्यो झिल्लीको मेजोथेलियम भन्ने क्यान्सर र महिलाहरूमा चाहिँ ओभेरीको क्यान्सर र हाम्रो भोइस बक्स भन्छ ल्यारिन्जको क्यान्सर, यी 4वटा प्रकारको क्यान्सरहरू गर्छ। यसबाहेक अन्य क्यान्सरहरू पनि कहिलेकाहीँ गर्न सक्छन्। कस्मेटिक टैल्क अर्थात् जोन्सन बेबी पाउडरमा क्यान्सर गराउन सक्ने तत्त्व भेटिएसँगै यसको विश्वसनीयता मात्रै होइन, कारोबारमा समेत गिरावट आएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सले सार्वजनिक गरेको प्रतिवेदन अनुसार जोन्सन एन्ड जोन्सन कम्पनीको ट्याल्कम पाउडरमा एस्बेस्टस नामक तत्त्व फेला परेको उल्लेख छ। रोयटर्सले सन् 1971 देखि सन् 2000 सम्मको आन्तरिक परीक्षणको आधारमा प्रतिवेदन सार्वजनिक गरेको हो। विभिन्न अन्तर्राष्ट्रिय टेलिभिजनमा जोन्सनको यस समस्याको उजागरपछि यसको कारोबारमा अहिले गिरावट आएको हो। अब प्रश्न उठ्छ, जोन्सन बेबी पाउडरमा क्यान्सर रोगको कारक एस्बेस्टोस नामक तत्त्व भेटिँदा समेत सरकारवाला निकाय किन मौन छ त? यति मात्रै होइन, यस अघि पनि यो कम्पनीले उत्पादन गरेको ट्याल्कममा यस्तै तत्त्व भेटिएको आरोपमा हजारौं मुद्दाहरू परेका थिए। यद्यपि जोन्सन एन्ड जोन्सन कम्पनीले त्यो आरोपको खण्डन गर्दै प्रतिवेदन भ्रामक र एकतर्फी भएको दाबी गरेको छ। यस अमेरिकी ब्रान्ड कम्पनीको हाल बेबी पाउडर, सेम्पू, बडी लोसन, मालिस आयल, शावर जेल र बेबी ओइल्स बजारमा उल्लेख्य मात्रामा बिक्री हुने गरेको छ। ब्युरो रिपोर्ट, खोज खबर। यसरी जोन्सन बेबी पाउडर क्यान्सरको कारक बनेको घटना यो बेला जटिल बनेको छ। अब जोन्सन एन्ड जोन्सन कम्पनीले यस आरोपबाट उन्मुक्ति पाउन लामो अदालती प्रक्रियामा जान पर्ने देखिएको छ। हुन त जोन्सन एन्ड जोन्सन कम्पनीले आफ्नो बचाउ नगरेको भने होइन, उसले आफ्नो पाउडरमा एस्बेस्टोस तत्त्व नभएको र यो जङ्क साइन्सका आधारमा आरोप लगाएको बताएको छ। तर ऊ विरुद्ध परेको हजारौं मुद्दाले जोन्सन बेबी पाउडरमा आशंका गर्ने ठाउँ भने पर्याप्त छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 0157060774 मा पनि फोन गर्न सक्नुहुनेछ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।